वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। लोकसेवा आयोगसँग सम्बन्धित आइक्यू ल्याउने क्रममा आज म डेट एन्ड क्यालेन्डरको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो मार्फत म डेट एन्ड क्यालेन्डर सम्बन्धी सम्पूर्ण जानकारी गराउनेछु, ट्रिक्सहरू दिनेछु, जसबाट तपाईँले 35 सेकेन्डमै डेट एन्ड क्यालेन्डरको सोलुसन गर्न सक्नुहुनेछ। तर त्यसको लागि पहिला कन्सेप्ट लिनुपर्छ, जुन कन्सेप्ट यो भिडियोलाई अन्त्यसम्म हेरेर सजिलो गरी गर्न सक्नुहुनेछ। पहिलोमा जाँदाखेरि डेट एन्ड क्यालेन्डरको जाँदाखेरि तपाईँले सन्डे, मन्डे, ट्युजडे, वेनसडे, थर्सडे, फ्राइडे र स्याटरडे जुन विकडेहरू छन् त्यसलाई नम्बरिङ गर्नुपर्छ। सन्डेदेखि फ्राइडेसम्मलाई 6 र स्याटरडेलाई 0 राख्नु पर्दछ। स्याटरडेलाई 0 राख्ने अनि बाद बाँकीलाई चाहिँ 1-6 राख्ने। त्यसपछि कुरा हुन्छ हाम्रो डेट एन्ड क्यालेन्डरमा महिनाको। महिना भनेको 3-3 भागमा विभाजन गर्ने। पहिलो 3 भागलाई के भन्ने त 12 स्क्वायर भन्ने। दोस्रो 3 भागलाई के गर्ने त 5 स्क्वायर गर्ने। तेस्रो 3 भागलाई के गर्ने त 6 स्क्वायर गर्ने। र अन्तिम 3 चाहिँ 1-4-6 राख्नुभयो हुन्छ। अब यो सम्झिन लागि जनवरी, फेब्रुअरी, मार्चलाई 3-3 भागमा टुक्राइसकेपछि 12 स्क्वायर 144 हुन्छ कोडिङ। अप्रिल, मेलाई जुनाउँदाखेरि 5 स्क्वायर 025। जुलाई, अगस्त, सेप्टेम्बरलाई 6 स्क्वायर 036। र अक्टोबर, नोभेम्बर, डिसेम्बरको 146 कोड सम्झिनु भए पुग्छ। अब कहिलेकाहीँ सम्झिँदाखेरि सेप्टेम्बर दियो। सेप्टेम्बर भनेको 9 नम्बरमा पर्दछ। 9 नम्बरको के हो त 6 स्क्वायर पर्दछ। 3 डिभाइड 3 जा 9 भनेपछि 3 तेस्रोमा भनेपछि 9 नम्बरमा पर्छ। 9 नम्बरमा के पर्छ त 6 स्क्वायर 0366 हुन्छ भनेर एकैचोटिमा हामीले भन्न सक्नु, सोच्न सक्नु पर्छ 35 सेकेन्डमै सोल्भ गर्नको लागि। यसको लागि तपाईँलाई म्याथ जानेको हुनु पर्दैन। तपाईँ म्याथमा 0 हुनुहुन्छ भने पनि तपाईँले आइक्यूका धेरैभन्दा धेरै क्वेसनहरू सोल्भ गर्न सक्नुहुन्छ। इभेन दो तपाईँले म्याथ जान्दै नजानेकोले पनि आइक्यूका सबै प्रश्न गर्न सक्छन्। जान्नु पर्दैन आइक्यूको लागि, कुनै पनि प्रश्नको लागि म्याथमेटिक्स चाहिँ चाहिँदैन, है त। त्यो चाहिँ क्लियर हुनुहोस्। आइक्यू सोलुसनको लागि म्याथमेटिक्स नभए पनि पुग्छ। म्याथमेटिक्स थोरै पनि आउँदैन भने पनि हुन्छ। 1-2 काउन्ट गर्न आउनु पऱ्यो, जोड्न आउनु पऱ्यो, मल्टिप्लाई गर्न आउनु पऱ्यो, त्यति भए आइक्यू सोल्भ गर्न सकिन्छ। अब यो जानिसकेपछि एउटा कुरा यसमा अरू के जानौँ, यो जुन कोडिङ छ यो भनेको नर्मल इयरको लागि कोडिङ हो। यो कोडिङ चाहिँ 1-4-4 भनेको यो नर्मल इयरको लागि कोडिङ हो। यसमै जति बेला लिप इयर दिएको हुन्छ, लिप इयर भनेको तपाईँहरूलाई थाहा होला, लिप इयर भनेको डिभिजिबल बाई 4 इयर एक्ज्याक्टली डिभिजिबल बाई 4 अर 400 चारले अथवा 400 डिभाइड हुनेलाई के भन्छौँ हामी लिप इयर। जस्तै कि 2016 यसको यो दुईवटा नम्बर छ, यसलाई 4 डिभाइड गर्दा एक्ज्याक्टली 4 डिभाइड भइरहेछ भने यो लिप इयर हो। त्यस्तै 2000 हेर्नुभयो भने 400 डिभाइड हुन्छ, जति बेला दुईवटा 0 हुन्छ त्यति बेला चाहिँ के गर्ने त हामी 400 डिभाइड गरेर हेर्ने, यो पनि के हो त लिप इयर हो। यो भनेको साधारण वर्षको लागि यो कोडिङ भयो। र लिप इयरकोमा के गर्ने हामीले, जनवरीबाट 1 घटाउने 0 राख्ने र फेब्रुअरीबाट 1 घटाउने 3 राख्ने, अरू सबै चाहिँ जस्ताको त्यस्तै हुन्छ। परिवर्तन हुने भनेको जनवरी र फेब्रुअरीमा -11 गरेर लिप इयरको लागि कोड चेन्ज हुन्छ, अरू केही पनि हेर्नु पर्दैन। सम्झिनु भयो हुन्छ, लिप इयर यदि दिएको छ त्यति बेलामा चाहिँ जनवरीबाट 0, जनवरीबाट एउटा माइनस भएर 0 हुन्छ, त्यस्तै फेब्रुअरीबाट 1 माइनस भएर के हुन्छ त 3 हुन जान्छ। अलिकति बुझ्नुपर्नेमा हुन्छ सेन्चुरी कोड। सेन्चुरी कोडको लागि के बुझ्ने, दिएको इयरलाई 400 डिभाइड गर्ने। दिएको इयरलाई 400 डिभाइड गर्दा रिमाइन्डर के आउँछ, रिमाइन्डर यदि 0 आइरहेको छ भने, रिमाइन्डर 0 आउँदा चाहिँ सेन्चुरी कोड 6 हुन्छ, रिमाइन्डर 100 आयो भने सेन्चुरी कोड 4 हुन्छ, रिमाइन्डर 200 आयो भने सेन्चुरी कोड 2 हुन्छ, र रिमाइन्डर 300 आयो भने सेन्चुरी कोड के हुन्छ त 0 हुन जान्छ। अब यो सम्झिनका लागि कसरी डिभाइड गर्ने त, मानौँ फर इक्जाम्पल तपाईँलाई 800 दिएको छ, 800 आठौँ शताब्दीको कुरा गर्दैछ। आठौँ शताब्दीको कुरा गर्दाखेरि यसलाई पहिला 400 डिभाइड गर्ने, 400 2 800 हुन जान्छ। त्यही भएर के आयो रिमाइन्डर, के आयो 0 आयो, त्यही भएर यसको 800 कोड के हुन गयो 6। त्यस्तै 900 दिएको अवस्थामा फेरि 400 डिभाइड गर्दा 400 2 800 रिमाइन्डर कति 100 भनेपछि 100 हुँदा रिमाइन्डर कोड के भयो त 4 भयो। सिमिलरली 1000
हजार वर्ष को हजारों शताब्दी को कुरा गयो भने 400 ले डिवाइड गर्दा के हुन्छ 4 2 जा 8 200 रिमाइन्डर भयो 200 रिमाइन्डर हुँदा कोड के 200 तर कोड को लागि धेरै जसो तपाईले चार अरु ठाउँमा अरु भिडियोहरु हेर्दा के पाउनुहुन्छ यसरी दिएको हुन्छ 1900 सेन्चुरी को 0 अथवा 1900 देखि 99 1900 देखि 1999 सम्मको भन्दैछ यो भनेको दिएको देख्ने लेख्ने तरिका हुन्छ टीचरको आफ्नो तरिका हुन्छ तपाईले के समझिनुस् मैले पनि आगामी भिडियोहरुमा भनेको होला यसरी नै तर नि तपाईले 1900 मात्र समझिनु भए हुन्छ 19th सेन्चुरी को लास्ट सम्म यदि सुरुमा 1900 देखिएको छ भने त्यसको कोडिङ के हुन्छ त 0 किन 1900 लाई 4 ले डिवाइड गर्नुस् 1900 लाई 4 ले डिवाइड गर्न 1900 लाई 4 ले डिवाइड गर्नु भयो भने कति रिमाइन्डर हुन्छ 4 4 जा 16 1600 300 बाँकी भयो 300 को के हुन्छ त भ्यालु 0 हुन्छ कोड त्यही भएर 1900 को 0 भएको त्यस्तै 1800 को के हुन्छ त 1800 लाई 200 रिमाइन्डर हुन्छ त्यही भएर यसको भ्यालु कति हुन्छ त 2 हुन्छ त्यस्तै 2000 लाई 2000 सेन्चुरी लाई हेर्दा कोड के हुन्छ त 4 ले डिवाइड गर्नु भयो भने एक्ज्याक्टली 4 5 जा 20 हुन्छ त्यही भएर 0 हुने हो रिमाइन्डर 0 रिमाइन्डर हुँदाखेरि के हुने हो 6 हुने हो त्यस्तै 1700 शताब्दी को हेर्नु भयो भने 1700 लाई फेरि 4 4 जा 16 100 बाँकी भयो त्यही भएर 4 हुन जान्छ यसरी नै 2100 सेन्चुरी को हेर्नु भयो भने के हुन्छ 5 4 जा 20 100 बाँकी भयो त्यही भएर के हुन गयो त 4 नै हुन गयो 2100 को के हुन्छ त 4 5 जा 20 100 बाँकी भयो 100 को कोड कति त 4 हुन गयो यसको पनि 4 हुन गयो यसरी नै रिपिट हुन्छ जसरी तपाईले 2200 को हेर्नु भयो भने 200 बाँकी हुन्छ 200 भनेको के हो त 2 नै हो जसरी पनि यसरी नै रिपिट भएर जान्छ तपाईको सेन्चुरी कोड अब सेन्चुरी कोड बुझिसक्नु भयो भने हामीले कुनै पनि क्वेशनको सोलुसन हेरौ केही कुनै एउटा डेट लिऊ जस्तै कि मानौ 27 जुन लिऊ 7 जुन 1915 लिऊ 1915 मा 7 जुन 1915 मा कुन दिन होला भनेर हामीलाई फाइन्ड गर्नु पर्यो भने कुन दिन होला भनेर फाइन्ड गर्दा के गर्ने त यो क्वेशन दिएको छ भने यस्तो अवस्थामा यो दिएको क्वेशनमा फाइन्ड गर्ने बेलामा चाहिँ यो लङ मेथड पहिला सिकौ अनि त्यसपछि सेकेन्डमै 35 सेकेन्डमै सोल्भ गर्नलाई सिकौला त्यसको लागि हामीले के चाहिन्छ डे चाहिन्छ मन्थ कोड चाहिन्छ डे भयो मन्थ कोड भयो त्यसपछि इयर भयो वर्ष त्यसपछि लीप इयर भयो त्यसपछि सेन्चुरी कोड हुन्छ सेन्चुरी कोड यी चारवटालाई टोटल गर्नुपर्छ पहिला डे लेखौ डे भनेको कति 7 हो भनेपछि 7 लेख्ने जस्ताको त्यस्तै कपी गर्दिने त्यसपछि आयो जुन महिना जुन भनेको के हुन गयो त कोड हाम्रो 5 हुन गयो भनेपछि जुन को मन्थ कोड राख्दिने 5 त्यसपछि इयर को चाहिँ लास्टको दुईवटा भ्यालु मात्र राख्ने लास्टको दुईवटा 15 छ भने 15 20 थियो भने 20 1920 को कुरा गर्यो 2020 को कुरा गर्यो भने 20 राख्ने 15 राख्ने जे दिएको छ लास्टको दुईटा अक्षर त्यो यहाँ निर राख्ने अरुलाई हेर्नु परेन है त अरुलाई 1915 छ भने 15 मात्र राख्ने 1815 छ भने 15 मात्र राख्ने है त त्यसपछि आयो लीप इयर भनेको लास्टको दुई डिजिटमा कतिवटा लीप इयर पर्दो रहेछ भनेर हेर्ने भनेपछि 1950 मा 15 मा कतिवटा लीप इयर पर्छ भनेर हेर्न लागि 15 लाई 4 ले डिवाइड गर्ने दिएको नम्बरलाई 4 ले डिवाइड गर्ने भनेपछि 4 3 जा 12 रिमाइन्डर के बाँकी भयो त 3 बाँकी भयो तर कतिवटा लीप इयर रहेछ भनेर थाहा पाउन लागि जति चोटी 4 ले जति चोटी डिवाइड भइरहेको छ त्यति वटा लीप इयर भनेपछि लीप इयर कतिवटा रहेछ 3 वटा लीप इयर रहेछ 15 मा भनेपछि 3 लेख्ने र सेन्चुरी कोड भनेको कति हुन गयो त सेन्चुरी कोड हेर्न 19 हेर्ने अगाडिको दुईटा 1900 को सेन्चुरी कोड कति हुन्छ त 0 हुन्छ अथवा 1900 लाई 400 ले डिवाइड गर्नुभयो भने 4 4 जा 16 300 रिमाइन्डर आउँछ त्यही भएर त्यसको के हुन्छ त सेन्चुरी कोड 0 हुन जान्छ अब सबैलाई जोड्ने 15 5 20 7 3 10 भनेपछि टोटल जोडेर कति आयो 30 आयो टोटल जोडेर आएको भ्यालुलाई पछि 7 ले डिवाइड गर्ने 7 ले डिवाइड गर्दा कति हुन्छ 7 4 जा 28 हुन जान्छ र बाँकी भएको रिमाइन्डर जुन 2 हुन्छ त्यो भनेको के हो त डेज हो दुई नम्बरको डेज के हुन्छ त मन्डे हुन जान्छ मन्डे भन्नुको अर्थ यहाँनिर हेर्नुभयो भने के भइरहेको छ हेर्नुहोस् सबभन्दा पहिला हामीले के गर्यौँ डे भनेको 7 जुन दिएको छ भने गते
गते भनेको सात कपी गर्यो मन्थ कोड मन्थ कोडमा जुन महिना दिएको छ भने जुन महिनाको कोड के हुन जान्छ फाइभ को स्क्वायरमा पर्दो रहेछ फाइभ को स्क्वायर ट्वेन्टी फाइभ फाइभ पर्न गयो जुन महिना फाइभ लेख्ने अब यहाँनिर हेर्नुपर्ने के हुन्थ्यो त यो नाइन्टिन फिफ्टिन भनेको लिप इयर हो कि होइन लिप इयर होइन अथवा हो के हो लिप इयर भइदिएको भए कोड चेन्ज हुन्थ्यो तर कोड लिप इयरमा चाहिँ जनवरी र फेब्रुअरीमा मात्र कोड चेन्ज हुने कारणले गर्दाखेरि जनवरी फेब्रुअरी बाहेकको कुनै महिना छ भने लिप इयर हेर्नु पर्दैन किनभने एन्सर उही आउने हो केही पनि परिवर्तन हुँदैन कोड चाहिँ चेन्ज नहुने भएकोले लिप इयर बाहेकमा हेर्नुहुन्छ यहाँ हेर्नुभयो भने लिप इयर बाहेकको नम्बर चेन्ज भइरहेको छैन किनभने जनवरी फेब्रुअरीमा लिप इयरमा चाहिँ जेरो र थ्री भयो वान र फोरबाट जेरो र थ्री भएको अरू बादमाकी चाहिँ कोड के हुन्छ त जस्ताको त्यस्तै हुन्छ त्यही भएर हामीले लिप इयरलाई हेर्दाखेरि लिप इयरलाई हेर्दाखेरि जनवरी र फेब्रुअरी यहाँ भइदियो भए मात्र हेर्ने नभए नहेर्नु भए नि हुन्छ तेस्रोमा इयर इयरको दुईवटा भ्यालु मात्र राख्ने जस्तै सेन्चुरीको लागि उन्नाइस सय हेर्छौँ त्यस्तै इयरमा लास्टको दुईवटा भ्यालु मात्र हेर्ने लास्टको दुईवटा भ्यालुमा के छ त वान फाइभ भनेपछि जस्ताको त्यस्तै कपी गरिदिने त्यसपछि आयो लिप इयरको कुरा लिप इयर यो पन्ध्रमा कतिवटा लिप इयर होला भनेर पन्ध्रलाई फोरले डिभाइड गरेर हेर्ने भनेपछि फोर थ्री जा टुवेल्भ बाँकी रिमाइन्डर कति तिन तर रिमाइन्डर नलेखेर यहाँनिर हामीले कतिवटा लिप इयर रहेछ थाहा पाउनको लागि चाहिँ थ्री जस्तै कि यहीँनिर इक्जाम्पल लिउँ एउटा अठार दिएको भए के हुन्थ्यो अठार दिएको भए फोरले डिभाइड गर्दा फोर फोर जा सिक्सटिन हुन्थ्यो रिमाइन्डर टू आउँथ्यो रिमाइन्डरलाई अहिले नहेर्ने कतिवटा हुन्थ्यो त लिप इयर चारवटा लिप इयर हुन्थ्यो भनेपछि चारवटा लिप इयर हुन्थ्यो अठार दिएको भए तर यहाँ पन्ध्र दिएको छ त्यही भएर कतिवटा लिप इयर छ त तिनवटा किनभने पन्ध्रलाई चारले डिभाइड गर्दा के आउँछ त थ्री आउँछ त्यसपछि सबैलाई जोड्ने डिभाइड गर्ने स्यामेनले र जुन रिमाइन्डर हुन्छ त्यो डे भयो तिन आएको भए मन्डे हुन्थ्यो एक आएको भए सन्डे हुन्थ्यो दुई आयो त्यही भएर साताको दोस्रो नम्बरको डे कुन मन्डे स्याटरडे भनेको जेरो रिमाइन्डर जेरो आयो भने यहीँनिर सेभेनले ट्वेन्टी एट भएको भए सेभेन फोर जा ट्वेन्टी एट हुन्थ्यो त्यही भएर रिमाइन्डर जेरो आएको कारणले के हुन्थ्यो डे कुन डे हुन्थ्यो त स्याटरडे हुन्थ्यो अब यसलाई सर्ट फर्ममा गर्दाखेरि कसरी गर्ने सर्ट फर्ममा गर्दाखेरि सबैलाई एक लाइनमै लेख्ने यस्तो लेखेर बस्नु पर्दैन डिभाइड गर्न पर्दैन झन्झट गर्नु पर्दैन लेख्ने कसरी भन्दाखेरि पहिला डे त्यसपछि मन्थ त्यसपछि इयर त्यसपछि लिप इयर त्यसपछि सेन्चुरी अर्को कुरा के थाहा पाउनुहोस् यो यसरी नै लेख्नै पर्छ भन्ने छैन तपाईँले पहिला सेन्चुरी कोड बिचमा लिप इयर दोस्रो जस्तै कि मानुस फर इक्जाम्पल डे यहाँ लेखिदिनुहुन्थ्यो सेन्चुरी कोड लेखिदिनुहुन्थ्यो इयर लेखिदिनुहुन्थ्यो त्यसपछि लिप इयर लेखेर अनि लास्टमा मन्थ कोड लेख्दा पनि एन्सर केही फरक पर्दैन तपाईँले जसरी पनि लेख्न सक्नुहुन्छ जस्ट तपाईँलाई पाँचवटाको भ्यालु चाहिँ लेख्नु पर्यो अब यो जान्न लागि सर्ट फर्ममा गर्दा लागि हामीले सबभन्दा पहिला के गर्ने त डेलाई पहिला जे नम्बर दिएको हुन्छ त्यसलाई फाइभले सेभेनले डिभाइड गर्ने डाइरेक्ट पहिल्यै सेभेनले डिभाइड गर्ने अथवा त्यसबाट सेभेन घटाउने जस्तै यहाँ सेभेन दिएको छ भने सेभेनले डिभाइड गर्दा कति भ्यालु आयो वान आयो भनेपछि के लेख्ने त सेभेनले डिभाइड गर्दा वान आउँछ तर सेभेन डिभाइड गर्ने होइन हामीले यसबाट माइनस गर्ने हो जस्तै कि सेभेनलाई डे भनेको सेभेन छ भने सेभेन माइनस सेभेन गर्दा कति हुन्छ जेरो डे भनेको जेरो आयो मन्थ कोड कति छ फाइभ भनेपछि फाइभको फाइभै लेख्ने त्यसपछि इयर कोड कति आइरहेको छ फिफ्टिन फिफ्टिनबाट दुईवटा सात घटाउने फिफ्टिनबाट दुईवटा सात घटाउनु भनेको कति घट्नु हो चौध घट्नु हो पन्ध्रबाट चौध घटाउनु भयो भने कति बाँकी हुन्छ एक बाँकी हुन्छ त्यसपछि आयो लिप इयर कतिवटा बाँकी रहेछ चारले डिभाइड गर्ने चारले डिभाइड गर्दा तिनवटा लिप इयर हुन्छ भने तिनवटै लेख्ने त्यसपछि आयो सेन्चुरी कोड उन्नाइस सयको सेन्चुरी कोड कति हुन्छ जेरो हुन्छ अब यसबाट पनि के गरिदिने त घटाउने जस्तै कि फाइभ वान सिक्स थ्री नाइन हुन्छ टोटल सबै जोडेर नौ हुन्छ नौबाट सात घटाउने कति बाँकी हुन्छ टू टू भनेको के हो त मन्डे भनेपछि यसरी पनि गर्दाखेरि के आयो त एन्सर मन्डे नै आयो भनेपछि यसमा गर्दाखेरि कति सजिलो भयो त तपाईँले जे पनि जस्तै सुरुमा यसरी मैले ऱ्यान्डम यसलाई गरेर हेरौँ जस्तै कि सात जुन सुरुमा डे नलेखेर के लेखिदिउँ सुरुमा मैले इयर लेखिदिएँ भनेपछि पन्ध्र छ इयर पन्ध्रबाट के गर्ने त कतिवटा सात घटाउन सकिन्छ पन्ध्रबाट दुईवटा सात घटाउन सकिन्छ भनेपछि चौध घटायो भनेपछि बाँकी के भयो वान बाँकी भयो त्यसपछि लिदिउँ मन्थ कोड लिदिउँ मन्थ कोड के छ फाइभ जस्ताको त्यस्तै लेख्यौँ त्यसपछि डे लेखिदिउँ डे सेभेन छ सेभेनबाट सेभेन घटायो भने कति हुन्छ जेरो हुन्छ त्यसपछि सेन्चुरी कोड कति छ उन्नाइस सय जेरो लेखिदिउँ त्यसपछि लिप इयर कतिवटा छ त पन्ध्रलाई चारले डिभाइड गर्ने पन्ध्रलाई चारले डिभाइड गर्नुभयो भने कति बाँकी हुन्छ थ्री आउँछ तिनवटा लिप इयर छ भनेपछि तिन लेखिदिने अब फेरि जोड्ने पाँच तिन आठ एक नौ नौ माइनस सात गर्नुभयो भने कति हुन्छ दुई मन्डे नै आउँछ
एउटा अर्को इक्जाम्पल लिउँ, यसबाट क्लियर हुन लागि अर्को इक्जाम्पल लिउँ। कुनै डेट राखिदिउँ, मानौ 17 गते राखिदिएँ मैले, 17 गते महिना चाहिँ जुलाई राखिदिउँ, महिना जुलाई, अनि साल वर्ष चाहिँ के राखिदिउँ, 1916 राखिदिउँ, वर्ष चाहिँ 1916। अब यहाँ 16 देख्ने बित्तिकै यो के हो त, लिप इयर हो। लिप इयर त देखियो तर जुलाई भएको कारणले कोडमा केही पनि परिवर्तन आएन, भनेपछि लिप इयरको मतलब भएन। अब यसलाई सर्ट फर्ममा गर्दाखेरि डे कति, पहिलो डेमा गरौँ, डे कति 17, 17 कतिवटा 7 घटाउन सकिन्छ, जम्मा जम्मी 2 घटाउन सकिन्छ, 2 घटाउनु भनेको 14 घटाउनु हो, 17 14 घटाउनु भयो भने कति बाँकी हुन्छ, 3, भनेपछि 3 लेखियो। त्यसपछि हुन्छ मन्थ कोड, मन्थ कोड जुलाईको कति 0, भनेपछि 0 कपी गरिदिने। त्यसपछि आउँछ इयर, इयर भनेको कति 16, 16 कतिवटा 7 घटाउन सकिन्छ, 2 14 घटाउन सक्यो, बाँकी कति 2। फेरि मन्थपछि के आउँछ हाम्रो, लिप इयर, 16 कतिवटा लिप इयर छ भनेर हेर्ने, 16 कतिवटा लिप इयर छ त, 16 डिभाइड गर्ने भनेपछि 4 लिप इयर छ, भनेपछि 4 लेख्ने। र अन्त्यमा हेर्दा लिप इयर पछि के हुन्छ, सेन्चुरी कोड, 1900 सेन्चुरी कोड 0। अब यसबाट घटाउने 4 3 7 2 9, 9 फेरि 7 घटाउनु भयो भने कति बाँकी 2, 2 भनेको के भयो त मन्डे नै हुन गयो, मन्डे, भनेपछि यसको पनि एन्सर के हुन्छ त मन्डे नै हुन जान्छ। हस् त, यसका साथै अर्को भिडियोमा म अन्य सोलुसनहरू गर्छु, डेटको, डेट एन्ड क्यालेन्डरको अझ धेरै किसिमका क्वेसनहरू हुन्छ, त्योहरू सोल्युसन गर्ने नै छु। तपाईँ आउनुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीमा, ताकि साथीले पनि हेर्न सकोस्। हस् त, धन्यवाद।